Hello, hi, and welcome everyone in this brand new tutorial of English language. I'm your regular English teacher, Madan Sharma, and today we are going to discuss about a very brand new topic that is about changing the interrogative sentence or yes no question sentence structure into the passive voice. हामीले passive voice मा कसरी लाने त yes no question लाई अथवा interrogative question लाई. That is the concern of today's video. आजको भिडियोको concern नै त्यही हो, आजको भिडियोको intention नै त्यही हो. Okay? So, before going to the video, हामीले भिडियोमा जानुभन्दा अगाडि let me tell you or let me request you few things. Okay? यदि तपाई हाम्रो च्यानलमा पहिलो चोटि आउनु भएको छ भने don't forget to subscribe our channel. हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियोलाई लाइक गर्न नभुल्नु होला. अनि यो भिडियो तपाईका लागि युजफुल छ भने तपाई जस्ता अरु धेरैलाई युजफुल हुन सक्छ. त्यसले गर्दाखेरि don't forget to share it among your friends. तपाईका साथीहरुमाझ शेयर गर्न पनि नभुल्नु होला. र यदि तपाईलाई म अब चाहिँ सरसँग नै क्लास लिन्छु, सरसँगै क्लास लिएर म अंग्रेजी सिक्छु भन्ने छ भनेदेखि हाम्रो यहाँ तलपट्टि राखिएको यो WhatsApp नम्बर अथवा Facebook को लिंकमा गएर तपाईले त्यहाँबाट डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि हामीले क्लासहरु म्यानेज गर्न सक्छौं, क्लासहरु चाहिँ हामीले सेटल डाउन गर्न सक्छौं. Okay, so without any delay, let's go to the video. ल हेर्नुस्, सबभन्दा सुरुमा हेर्नुस् त प्रेजेन्ट टेन्स लाई हामीले कसरी चाहिँ प्रेजेन्ट टेन्स का इंटरोगेटिभ सेन्टेन्सेस अथवा यस नो क्वेशन्सहरुलाई हामीले कसरी पैसिभ बनाउने हामीले सुरुको स्लाइडमा हेर्नुस् यहाँ एकचोटी. ओके, यहाँ एकचोटी ध्यान दिएर हेर्नुस्. क्वेशन यस नो क्वेशन भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्छ भने दे अलवेज बिगिन विथ एक्सिलरी वर्ब वेदर दे आर इन एक्टिभ भोइस और इन पैसिभ भोइस. ओके, त्यो चाहे एक्टिभ भोइसमा होस् चाहे त्यो पैसिभ भोइसमा हो, yes no question अथवा interrogative sentences they always begin with auxiliary verbs. So हेर्नुस् त simple present tense को चाहिँ auxiliary verb do or does हुन्छ, isn't it? Do does plus subject plus verb 1 plus object त्यहाँ देखिएको छ. and then यतापट्टि passive मा आउँदाखेरि हेर्नुस् त हामीले passive मा के लगाउँछौं, auxiliary verb is mr लगाउँछौं. हाम्रो अगाडिका भिडियोहरु हेर्नु होला, तपाईले आई बटनमा पनि देख्न सक्नुहुनेछ भिडियोको लिंक, त्यहाँ गएर हाम्रो डिटेलमा passive voice सम्बन्धी हेर्न सक्नुहुन्छ अथवा हाम्रो कम्पाइल भिडियो यो सँगै अरु दुईवटा भिडियोलाई मिक्स गरेको भिडियो पनि चाँडै नै आउँदैछ. वेट फर इट, त्यसमा डिटेलमा जानकारी पाउनुहुनेछ. ओके, सो हेर्नुस् त इजएमआर प्लस अब्जेक्ट हामीले सब्जेक्ट र अब्जेक्ट इन्टरचेन्ज गर्छौं भनेको थियो. त्यो रुल पनि हाम्रो चाहिँ passive voice को फर्स्ट भिडियोमा छ. लिंक इज इन डिस्क्रिप्सन. डोन्ट फर्गेट टु वाच इट. त्यसलाई हेर्न नभुल्नु होला. अनि त्यसपछि आफ्टर अब्जेक्ट यूज बाई प्लस एजेन्ट अफ एक्सन. नाउ सी, ओके, डज ही सेलिब्रेट बर्थडे अथवा डू दे बाई फुटबल्स. एक्टिभ सेन्टेन्स स्ट्रक्चर का क्वेशन्सहरु. नाउ लेट्स सी what it becomes when it comes to the passive voice अथवा when it changes into the passive voice. Okay, is birthday celebrated by him, के उद्वारा बर्थडे सेलिब्रेट गरिन्छ अथवा आर फुटबल्स bought by them, हैन, के उनीहरुद्वारा फुटबल किनिन्छ भनेर हामीले we can make interrogative passive. Okay, similar to that प्रेजेन्ट कन्टिन्युअस टेन्स लाई हेर्नुस् त. हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स को यस नो क्वेशन को स्ट्रक्चर के छ भन्दाखेरि इज एमआर प्लस सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट, isn't it? अब हेर्नुस् प्यासिभ स्ट्रक्चरमा हाम्रो चाहिँ के छ, इज एमआर प्लस अब्जेक्ट प्लस बीइङ प्लस b3 प्लस बाई प्लस एजेन्ट अफ एक्सन, isn't it? इज एमआर प्लस अब्जेक्ट प्लस बीइङ प्लस वर्ब 3 प्लस बाई प्लस एजेन्ट अफ एक्सन. ल हेर्नुस्, इज ही कलिङ मी. अर्को छ आर दे ड्रिंकिङ अल्कोहल. दिज आर द क्वेशन्स. अब हेर्नुस् त यतापट्टि आउँदा के हुन्छ, अब मी छ भनेदेखि व्हेन इट कम्स टु द प्लेस अफ अब्जेक्ट के हुन्छ त्यहाँ हेर्नुस् त आई. ओके, एम आई बीइङ कल्ड बाइ हर, हैन, सी इन्टु हर हो. एम आई बीइङ कल्ड बाइ हर, के मलाई उनीद्वारा बोलाइदैछ अथवा इज अल्कोहल बीइङ ड्रङ्क बाइ देम, के उनी चाहिँ उनीहरुद्वारा अल्कोहल पिइदैछ भनेर हामीले क्वेशन गर्न सक्छौं. ओके, वी हैव युज्ड द auxiliary verbs according to the object, not according to the subject. यो बारेमा रुल पनि हाम्रो passive voice को फर्स्ट भिडियोमा छ. डोन्ट फर्गेट टु वाच इट. ओके, नाउ नेक्स्ट वान इज प्रेजेन्ट पर्फेक्ट टेन्स. अब प्रेजेन्ट पर्फेक्ट टेन्स को हाम्रो यस नो क्वेशन को स्ट्रक्चर के थियो, has a plus subject plus b3 plus object, isn't it? Now see, passive
has have plus object plus been plus be3 plus by plus agent of action. Okay, यहाँनिर हेर्नुस् अब let's see the examples. Has Ram collected money अथवा have they bought house in Kathmandu? These are the two questions, two examples of interrogative in active format. Now let's see in passive. Passive मा के हुन्छ त भन्दाखेरि has money been collected by Ram? के रामद्वारा पैसा सङ्कलन गरिएको छ अथवा has house been bought by them in Kathmandu? के उनीहरुद्वारा काठमाडौँमा घर किनिएको छ भनेर हामीले passive बनाउन सक्छौं. Okay, so now let's go to the past tense. अब past tense मा हेरौं. Okay, simple past. What is the active interrogative structure? Did plus subject plus verb 1 plus object. Okay, did plus subject plus verb 1 plus object. हैन, अब यता आउँदाखेरि के भयो? Was were plus object plus verb 3 plus by plus agent of action. अब examples लाई अघिकै sentence बाट हेर्छौं. For example, did they celebrate birthday? भन्दाखेरि was birthday celebrated by him? Okay, was birthday celebrated by him? अथवा did they buy footballs को के भयो? Were footballs bought by them? के उनीहरुद्वारा फुटबल किनियो? Similar to that, let's go to past continuous tense. Past continuous tense मा हेर्नुस् त के छ? Was were plus subject plus before plus object, isn't it? अब त्यसलाई हामीले passive गर्दाखेरि was were plus object plus being, being plus verb 3 plus by plus agent, isn't it? Okay, and we give question mark. Now see the examples. Okay, you can see the examples. Was she calling me? Was I being called by her? अथवा were they drinking alcohol into? Was the alcohol being drunk by them? Okay, this is how we make question. Okay, similar to that, let's go to past perfect tense. Past perfect tense लाई हेर्नुस् एकचोटी. Past perfect tense मा के छ? Had plus subject plus be3 plus object, isn't it? Had plus subject plus be3 plus object. Now see, अब यतापट्टि passive voice मा के भयो? Had plus object plus been plus be3 plus by plus agent of action, isn't it? Had Ram collected money into? Had money been collected by Ram? अथवा had they bought a house in Kathmandu? Okay, had house been bought by them in Kathmandu? This is how we make passive of past perfect tense as well. Okay, हामीले यसरी past perfect tense को पनि passive बनाउन सक्छौं. Now let's go to the future tense. अब future tense लाई हेरौं. Future tense मा हामीलाई थाहा छ simple future र future perfect को मात्रै हामीले passive बनाउन सक्छौं, अरुको बनाउन सक्दैनौं, जो सम्बन्धी डिटेलमा हाम्रो passive voice को first भिडियो मा छ. You have to see there. Okay, तपाईले त्यहाँ हेर्नुपर्छ, डिटेलमा जानकारी पाउनुहुन्छ. Okay, now see what is the passive structure of what is the yes no question or interrogative structure of simple future भन्दाखेरि will shall plus subject plus be1 plus object. अब त्यो यतापट्टि आउँदा के हुन्छ? Will shall plus object plus be plus be3 plus by plus agent of action. This is how we make passive. Okay, now let's see. Okay, examples हेर्नुस् त एकचोटी. Will he manage the bed? हैन, भन्दाखेरि will bed be managed by him? Okay, similar to that, shall I ask a question? Okay, into will question be asked by me? भनेर हामीले passive बनाउन सकिन्छ. त्यस्तै गरेर अर्को हेर्नुस् त. अब future perfect लाई एकचोटी हेर्नुस्. अब future perfect लाई हेर्दाखेरि will shall plus subject plus have plus verb 3 plus object is the interrogative structure in active voice. त्यसो भए passive मा के छ त भन्दाखेरि will shall plus object plus have been plus be3 plus by plus agent of action. यहाँ हेर्न सक्नुहुन्छ. Okay, ल हेर्नुस्. Will you have cooked dinner? के तपाईद्वारा खाना पकाइएको हुनेछ? अथवा will they have returned your money? के तिनीहरूले तपाईको पैसा फर्काएका हुनेछन्? अब यसलाई passive मा लाँदा के हुन्छ? यहाँ हेर्नुस्. Okay, will dinner have been cooked by you? के तपाईद्वारा खाना पकाइएको हुनेछ? अथवा will your money have been returned by them? के तपाईको पैसा उनीहरुद्वारा तपाईको पैसा फर्काइएको हुनेछ? Okay, this is how we make passive of interrogative sentence. Okay, हामीले 8 वटा सेन्टेन्सेसहरुलाई अथवा interrogative सेन्टेन्सेसहरुलाई passive बनाउन सिक्यौं. बाँकी 4 वटा we cannot. हामीले अलरेडी भनेको छ be verb हरुलाई we don't change into passive भनेर, isn't it? त्यसले गर्दाखेरि
द्याट्स अल ओके हामीले 8वटैलाई सक्यौँ 3वटा टेन्सको चाहिँ हामीले 8वटै ब्रान्चेसहरूलाई वी हेभ अलरेडी कन्भर्टेड फ्रम एक्टिभ भोइस टु प्यासिभ भोइस इफ यु स्टिल हेभ कन्फ्युजन यदि तपाईँमा अझै पनि कन्फ्युजन छ भने डोन्ट फर्गेट टु कमेन्ट बिलो यति हेरेर पनि तपाईँमा यी 3टै भिडियोहरू हेरेर पनि तपाईँमा यदि कन्फ्युजन छ भने डोन्ट फर्गेट टु कमेन्ट बिलो ओके र सबभन्दा इम्पोर्टेन्ट कुरा फेरि आइड लाइक टु रिपिट द्याट इज इफ यु आर न्यू टु आवर च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब ओके हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला जसले हामीलाई मोटिभेट गर्छ जसले हामीलाई चाहिँ अगाडि बढ्नका लागि थप एनर्जाइज गर्छ डोन्ट फर्गेट टु डु द्याट त्यो गर्न नभुल्नु होला र आगामी भिडियोहरूमा वी विल बी डिस्कसिङ लट्स अफ सच इन्ट्रेस्टिङ एन्ड ब्युटिफुल टपिक्स विच विल बी हेल्पफुल फर यु तपाईँका लागि एकदमै हेल्पफुल हुनेछन् यति भन्दै म मदन शर्मा आजको भिडियोबाट बिदा चाहन्छु विश यु अ भेरी भेरी वन्डरफुल डेज wish you very very beautiful days ahead. We will see you soon with brand new topic with brand new video. Till then, have a nice time. Bye bye.